नमस्ते, म वीरेन्द्र जयसवाल। हजुरले वेलकम छ मेरो युट्युब च्यानलमा। टुडे वी आर गोइङ टु डिस्कस प्याराबोला, इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल। आज हामी लेक्चर 2 मा छौं। यसको पहिलो भिडियो बेसिक इन्फर्मेसन र केही क्वेशनहरु सहित एउटा भिडियो मैले अपलोड गरेको छु। अहिलेसम्म हेर्नु भएको छैन भने आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। आज केही एडभान्स क्वेशनहरु हामी डिस्कस गर्न गइरहेका छौं। सो क्वेशन यहाँ बोर्डमा रहेको छ, फाइन्ड इक्वेसन अफ कमन टेन्जेन्ट to the parabola y square equals to 4x and x square equals to 4y। यो दुईवटा प्याराबोला दिइराछ, एउटा y square equals to 4x र अर्को x square equals to 4y। यो दुईवटा प्याराबोलालाई टच गरेर जाने लाइन अर्थात दुईटै प्याराबोलालाई टच गरेर जाने एउटा कमन टेन्जेन्ट, त्यसको इक्वेसन फाइन्ड गर्ने क्वेशनले सोधिरहेको छ। सो क्वेशनलाई फिगरमा कन्भर्ट गर्ने हो भने यसरी बनाउन सकिन्छ। एउटा प्याराबोला x square equals to 4y, अर्को प्याराबोला y square equals to 4x र दुईवटै प्याराबोलाले टच गरेर जाने लाइन एउटा यस्तो हुन सक्छ, सम्भावना एउटा पोसिबिलिटी। यो जुन लाइन छ दैट लाइन इज सेड टु बी कमन टेन्जेन्ट। यही लाइनको इक्वेसन चाहिँ फाइन्ड गर्ने भनेको छ क्वेशनले। सो यो लाइनको इक्वेसन कसरी फाइन्ड गर्ने? सपोज गरौँ यो लाइन भनेको के स्ट्रेट लाइन हो, किन टेन्जेन्ट भनेको त लाइन त हो नि। त्यो लाइनको इक्वेसन सपोज गरौँ y इक्वल्स टु mx प्लस c हो। अब y इक्वल्स टु mx प्लस c यदि यो कमन टेन्जेन्टको इक्वेसन हो भने यही इक्वेसनमा m र c को भ्यालु रिप्लेस गर्ने बित्तिकै यही हाम्रो के हुन्छ, एन्सर हुन्छ। सो यसैको भ्यालु फाइन्ड गर्न छ फाइनली। सो फर्दर सोलुसन हामी अगाडि बढाउँ है त। फिगर यही भयो, फिगर बुझ्नु भयो होला। हामीलाई कमन टेन्जेन्टको इक्वेसन अर्थात y इक्वल्स टु mx प्लस c को भ्यालु निकाल्न छ। जुन यो भ्यालु आउँछ यही चाहिँ हाम्रो के हुन्छ, इक्वेसन हुन्छ। सो गिवन प्याराबोला यहाँ दिइरहेछ y स्क्वायर इक्वल्स टु 4x। इक्वेसन फर्स्ट गर्दिउँ यसलाई, यसलाई कम्पेयर गरौँ। कम्पेयरिङ विथ स्ट्यान्डर्ड प्याराबोला के हुन्छ, y स्क्वायर इक्वल्स टु 4ax। देयरफोर 4a को भ्यालु कति हुन्छ, 4 हुन्छ। इन प्लेस अफ 4a देयर इज 4, कोफिसिएन्ट अफ x, कोफिसिएन्ट अफ x। देयरफोर a को भ्यालु कति निकाल्न सकिन्छ यहाँ, 1। अब लेट y इक्वल्स टु mx प्लस c बी इक्वेसन अफ टेन्जेन्ट। इक्वेसन अफ टेन्जेन्ट टु द प्याराबोला फर्स्ट। यो फर्स्ट प्याराबोला जुन इक्वेसन यहाँ लेख्यो y स्क्वायर इक्वल्स टु 4x। सपोज गरौँ यसको टेन्जेन्टको इक्वेसन कति हुने रहेछ, y इक्वल्स टु mx प्लस c। अब यदि यो y इक्वल्स टु mx प्लस c यो प्याराबोलाको लागि टेन्जेन्ट हो भने हामीले कन्डिसनमा पढेका छौँ योभन्दा प्रिभियस भिडियोमा। टेन्जेन्ट हुनको लागि क्राइटेरिया के पढेका छौँ भन्दाखेरि a बराबर cm, चीफ मिनिस्टर भनेर याद गरौँ भनेर मैले भनेको थिएँ। a बराबर cm भनेर याद गरौँ, अर्थात यसमा जुन c र m चाहिँ युज भएको छ यो दुईटाको प्रोडक्ट बराबर a हुनुपर्छ के, बल्ल चाहिँ के हुन्छ, त्यो लाइन टेन्जेन्ट हुन्छ। यहाँबाट हामीले भ्यालु के को छ, a को भ्यालु छ। सो a को भ्यालु कति राखौँ, 1। 1 बराबर के हुन्छ, c इन्टु m। यहाँबाट एउटा भ्यालु निकालौँ c को भ्यालु। c को भ्यालु कति हुने रहेछ, लेट्स सी। देयरफोर c को भ्यालु कति आउँछ, 1 डिवाइड बाइ m। यो c को भ्यालु आयो इन द फर्म अफ m। देयरफोर इक्वेसन अफ टेन्जेन्ट बिकम्स, देयरफोर इक्वेसन अफ टेन्जेन्ट बिकम्स y इक्वल्स टु mx प्लस c। दैट इज y इक्वल्स टु mx प्लस 1 डिवाइड बाइ m। यो हाम्रो इक्वेसन अफ टेन्जेन्ट। सपोज दिस इज टेन्जेन्ट t, ये इक्वेसनले t सपोज गरौँ टेन्जेन्टको इक्वेसन हो। यो जुन इक्वेसन आयो यो इक्वेसन चाहिँ यो प्याराबोलाको लागि हामीले एजम्पसन गरियो, तर यही इक्वेसन अर्को प्याराबोलालाई पनि टच गरिरहेको छ भने देन दिस टेन्जेन्ट विल बी कमन टेन्जेन्ट। सो टु बी कमन टेन्जेन्ट, यदि यो इक्वेसन चाहिँ अर्को प्याराबोलाको लागि पनि टेन्जेन्ट हो भने यो इक्वेसन दुईटा सल्भ गरेपछि के हुन्छ भन्दाखेरि यहाँको जुन पोइन्ट आउँछ त्यो पोइन्ट चाहिँ सिंगल पोइन्ट आउनु पर्ने हुन्छ, भनेको जस्ट टच गर्नुपर्ने हुन सक्छ। ओके, सो त्यही कुरा यहाँ लेखौँ। सो इफ
y equals to mx plus 1 upon m is common tangent, then common tangent हो भने then next parabola अर्को प्याराबोला जुन छ x स्क्वायर इक्वल्स टू 4y यसले इक्वेसन 2 गर्दियौ। अब के गरौँ, यो दुईटा इक्वेसन सल्भ गरौँ, टेन्जेन्ट को इक्वेसन र प्याराबोला को इक्वेसन। टेन्जेन्ट र प्याराबोला को इक्वेसन सल्भ गर्दाखेरि यदि टच पोइन्ट एउटा मात्र आयो भनेको दुईटाको इन्टरसेक्सन सिंगल पोइन्ट आयो भने त्यति बेला के हुन्छ, यो लाइन टेन्जेन्ट हुन्छ। यदि टेन्जेन्ट हो भने दुईटाको इन्टरसेक्सन पोइन्ट के हुन्छ, सिंगल हुन्छ। नर्मल भाषामा त्यही हुन्छ है। सो दुईटा इक्वेसन सल्भ गरेर हेरौँ सिचुएसन के हुन सक्छ, त्यहाँबाट m को भ्यालु चाहिँ निकालौँला। सो सल्भिङ इक्वेसन t एन्ड सेकेन्ड इक्वेसन एन्ड t इक्वेसनले के गरौँ, सल्भ गरौँ। दैट इज x स्क्वायर इक्वल्स टू 4y। सो इन प्लेस ऑफ y we replace the value of from here y equals to mx plus 1 divided by m, that is x square equals to 4 y को भ्यालु कति हुने रहेछ, mx plus 1 divided by m। यहाँ एलसीएम लियौं के हुन्छ, एलसीएम लिएपछि अवस्था के हुन्छ, यता m स्क्वायर हुन्छ, त्यो m चाहिँ यता क्रस मल्टिप्लाई गरेपछि कति हुन्छ, mx स्क्वायर इक्वल्स टू 4 अनि कति हुन्छ यो m स्क्वायर x plus 1। हामीले m को भ्यालु निकाल्न छ। फाइनली m को भ्यालु आएपछि यहाँ राख्ने बित्तिकै के हुन्छ, हाम्रो कमन टेन्जेन्ट को इक्वेसन हुन्छ। सो यो इक्वेसनलाई स्टिल लिटल बिट सिम्प्लिफिकेसन गरौँ। दैट इज mx स्क्वायर मल्टिप्लाई गरेर सबै टर्म्सलाई एक साइडमा शिफ्ट गरौँ, माइनस 4mx र यो 4 हुन्छ, 4 पनि यता आएर के हुन्छ, माइनस 4 हुन्छ, इक्वल्स टु कति हुन्छ, 0। दिस इक्वेसन इज क्वाड्रेटिक। क्वाड्रेटिक छ x मा भनेको x को दुईवटा भ्यालु हुन सक्छ, तर हामीले रुट चाहिएछ x को एउटा, किनभने यदि यो लाइन टेन्जेन्ट हो भने यहाँ x को भ्यालु एउटा मात्र आउनु पर्ने हुन्छ। दुईटा x को भ्यालु आयो भने देन दिस लाइन वोन्ट बी टेन्जेन्ट हुँदैन। सो दैट इज क्वाड्रेटिक इन x। अब यसलाई के गरौँ, कम्पेयर गरौँ। कंपेयरिंग विथ ax स्क्वायर प्लस bx प्लस c बराबर 0। देयरफोर a को भ्यालु कति हुन्छ, कोएफिशिएंट अफ x स्क्वायर m, b को भ्यालु कति हुन्छ, माइनस 4m एन्ड c को भ्यालु कति हुन्छ, माइनस 4। अब टेन्जेन्ट हुनको लागि के हुन पर्यो भन्दाखेरि x को दुईटा रुट हुनु भएन, x को सिंगल रुट हुन पर्यो। सो फर टेन्जेन्ट, फर एक्जिस्टेन्स अफ टेन्जेन्ट x root of x must be equal, roots of x must be equal, रूट अफ x मस्ट बी इक्वल भनेको के भन्दाखेरि x को दुईटा भ्यालु के हुन पर्यो, बराबर हुन पर्यो भनेको दुईटै भ्यालु एउटा भ्यालु मात्र हुन पर्यो। यहाँ जुन x को भ्यालु आउँछ त्यो सिंगल आउन पर्यो अनि मात्र यो लाइन के हुन्छ, टेन्जेन्ट हुन्छ। सो सिंगल हुने क्राइटेरिया के हो, देयरफोर पोलिनोमियलमा क्वाड्रेटिक इक्वेसनमा के पढेछ, रुट बराबर हुने सिचुएसन, रुट्स आर इक्वल इफ के हुन्छ भन्दाखेरि b स्क्वायर माइनस 4ac इक्वल्स टु कति हुन्छ, 0। यो सिचुएसनमा रुट के हुन्छ, बराबर हुन्छ। यही भ्यालु यहाँ राखौं। देन b स्क्वायर कति हुने रहेछ, माइनस 4m को स्क्वायर माइनस 4, a को भ्यालु कति छ m, c को भ्यालु कति छ माइनस 4m, सरी c को भ्यालु कति छ माइनस 4 इक्वल्स टु 0। सो यो सबै मिलाएर कति हुन्छ, 16m स्क्वायर माइनस 4 4 जा 16m प्लस हुने भयो इक्वल्स टु 0। यहाँबाट कमन लिगौं, 16m भनेको m प्लस 1 बराबर 0, आइदर यहाँबाट गरौँ। देयरफोर m प्लस 1 बराबर कति हुन्छ, 0, m को भ्यालु कति आउँछ, माइनस 1। सो यो एउटा भ्यालु आयो m को, जुन हामीले खोजिरहेका थियौं कमन टेन्जेन्टको इक्वेसन निकाल्नको लागि। सो m को भ्यालु आइसकेपछि यही m को भ्यालु हामीले यो इक्वेसनमा राखौं अनि रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट चाहिँ प्राप्त गर्न सकिन्छ।
सो देयरफोर रिक्वायर्ड इक्वेसन यहाँबाट निकालौं कति हुने रहेछ y इक्वल्स टु mx प्लस 1 डिवाइड बाई m. सो m को भ्यालु -1 राख्यो भने कति आउँछ y इक्वल्स टु m को भ्यालु -1 भयो भने कति हुन्छ -x आउँछ अनि यता 1 डिवाइड बाई -1 भनेको -1 हुन्छ. सो देयरफोर कति हुन्छ y अब सबैले एक साइडमा शिफ्ट गर्दियौ x लाई पनि यता ल्याइयो भने के हुन्छ x प्लस y भनेको आफ्नै ठाउँमा छ यो -1 यता आएर कति हुन्छ +1 हुन्छ इक्वल्स टु कति हुन्छ 0. So this will be required equation of common tangent. जुन इक्वेसन हामीले y equals to mx plus c सपोज गरियो अनि यसरी चाहिँ इक्वेसन अफ कमन टेन्जेन्ट निकाल्न सकिन्छ. So now we are going to solve another question. Question रहेको छ find angle between tangents drawn from the point -1, 2 to the parabola y square equals to 12x. यहाँ के रहेको छ भने y square equals to 12x एउटा प्याराबोला छ. सपोज दैट इज द प्याराबोला y square equals to 12x. अनि यो प्याराबोलामा एउटा पोइन्ट रहेको छ -1, 2. यहाँबाट टेन्जेन्ट ड्रा गरियो भने त्यो टेन्जेन्ट बीचको एंगल निकाल्ने भनेको छ. अब कुनै एउटा बाहिरको एक्सटर्नल पोइन्ट छ भने त्यहाँबाट बडीमा दुईवटा टेन्जेन्ट ड्रा गर्न सकिन्छ. एउटा टेन्जेन्ट यो एउटा टेन्जेन्ट यो. त्यो दुईटै टेन्जेन्टको बीचको एंगल थीटा भयो भने त्यही थीटाको भ्यालु चाहिँ मेजर गर्ने भनेको छ यो क्वेशनमा. सो सपोज गरौँ टेन्जेन्टको इक्वेसन y इक्वल्स टु mx प्लस c. यो पनि y इक्वल्स टु mx प्लस c भनेको के एउटा स्ट्रेट लाइन हो. त्यो स्ट्रेट लाइन टेन्जेन्ट हुने क्राइटेरियामा हामी के गरौँला m को भ्यालु निकालौँला. m को भ्यालु दुईटा हुन्छ अलग अलग. यहाँबाट जुन m को भ्यालु आउँछ सपोज गरौँला त्यसलाई m1. यहाँबाट जुन m को भ्यालु आउला त्यो सपोज गरौँला कि m2. m1 र m2 फरक हुने बित्तिकै दुईवटा इक्वेसन फरक हुन्छ. दुईटा इक्वेसन अफ के हुन्छ टेन्जेन्ट हुन्छ. र m1 m2 को भ्यालु आयो भने दैट विल बी व्हाट स्लोप अफ दिस टेन्जेन्ट एन्ड स्लोप अफ दैट टेन्जेन्ट. र दुईवटा टेन्जेन्ट को स्लोप आयो भने त्यहाँबाट एंगल निकाल्न सकिन्छ बाइ युजिङ फर्मुला tan थीटा को प्लस माइनस m1 माइनस m2 डिवाइड बाइ 1 प्लस m1 इन्टु m2. त्यो फर्मुला अहिले पछि चाहिँ लेखौँला. सो ओभरअल क्वेशन को सिनेरियो चाहिँ यही हो. अब यसलाई चाहिँ सिस्टमेटिकली सल्भ गरौँ. गिवन प्याराबोला रहेको छ y स्क्वायर इक्वल्स टु 12x. सो y स्क्वायर इक्वल्स टु 12x छ भने यसले कम्पेयर गरौँ. कम्पेयरिङ विथ स्ट्यान्डर्ड प्याराबोला y स्क्वायर इक्वल्स टु 4ax. सो 4a को भ्यालु केसँग बराबर हुन्छ 12 सँग. देयरफोर a बराबर विल गेट 3. a को भ्यालु कति आयो 3 आयो. सपोज गरौँ लेट इक्वेसन अफ टेन्जेन्ट बी y इक्वल्स टु mx प्लस c. सपोज गरौँ यो लाइन के हो इक्वेसन अफ टेन्जेन्ट हो. यदि यो इक्वेसन अफ टेन्जेन्ट हो भने फर प्याराबोला को लागि कन्डिसन अफ टेन्जेन्सी टेन्जेन्ट हुने क्राइटेरिया हामीसँग के छ भन्दाखेरि a बराबर cm भनेको चीफ मिनिस्टर भनेर अलि याद गर्न सजिलो होस् भनेर a बराबर cm हुन्छ. सो यहाँ a को भ्यालु कति छ 3 बराबर cm. c र m के अननोन छ. यहाँबाट c को भ्यालु निकाल्न सकिन्छ 3 डिवाइड बाइ m. सो दिस इज एउटा फिक्स्ड भ्यालु हो जुन c को भ्यालु चाहिँ यसरी निकाल्न सकिन्छ. अब नेक्स्ट के हुन्छ y इक्वल्स टु mx प्लस c चाहिँ यो -1, 2 पोइन्टबाट पास हुन्छ. यो लाइन पनि पास हुन्छ यो लाइन पनि पास हुन्छ. सो -1, 2 y इक्वल्स टु mx प्लस c लाइनमा एक्जिस्ट गर्छ. y इक्वल्स टु प्लस c लाइनमा लाई गर्छ. y इक्वल्स टु mx प्लस c लाइनमा पर्छ भन्नाले x को भ्यालु -1 y को भ्यालु 2 राख्न मिल्छ यो इक्वेसनमा. सो नेक्स्ट के हुन्छ भन्दाखेरि 1, 2 भनेको -1, 2 लाइज इन इक्वेसन y इक्वल्स टु mx प्लस c. जुन इक्वेसन अफ टेन्जेन्ट छ त्यो टेन्जेन्टको इक्वेसनमा यो लाई गर्छ. देयरफोर विल पुट हियर इन प्लेस अफ y हाउ मच 2 इक्वल्स टु m इन प्लेस अफ x -1 and in place of c what to put? In place of c we can put 3 divided by m. So यहाँ राखौं 3 divided by m. लिटल बिट सिम्प्लिफिकेसन गरौँ कति हुन्छ यो 2 इक्वल्स टु यो कति हुन्छ -m स्क्वायर प्लस 3 डिवाइड बाइ m. सो फाइनली यहाँबाट के आउन सक्छ क्रस मल्टिप्लाई गरौँ दैट विल बी 2m इक्वल्स टु -m स्क्वायर प्लस 3. सो स्टिल सबैले एक साइडमा लिएर आउने दैट विल बी m स्क्वायर प्लस 2m माइनस 3 इक्वल्स टु 0. अब के गर्न पर्यो यो इक्वेसनलाई सल्भ गर्न पर्यो. m को भ्यालु निकाल्न पर्यो. m को भ्यालु आएपछि एंगल चाहिँ निकाल्न सकिन्छ. सो यसलाई स्प्लिट मिडल टर्म गरौँ. बीचको टर्म ब्रेक गरेर कति हुन्छ यो m स्क्वायर अनि इन प्लेस अफ 2 व्हाट यू कैन राइट 3 माइनस 1 किन 3 1 जा 3 हुन्छ 3 माइनस 1 2 हुन्छ. m माइनस 3 बराबर 0. दैट विल बी m स्क्वायर प्लस 3m माइनस m माइनस 3 इक्वल्स टु 0.
that will be m कमन लिँदाखेरि m plus 3 हुन्छ र यता चाहिँ -1 कमन लिने भने m plus 3 हुन्छ equals to 0. This is m plus 3 and m minus 1 equals to 0. यो चाहिँ minor work हो, simplification हो, algebraic we can do. So यहाँबाट either गर्ने भने therefore either m को भ्यालु कति आउँछ हामीसँग एउटा 1 आउँछ एउटा -3 आउँछ दुईवटा भ्यालु आउँछ. सो यहाँ जुन m छ नि एउटा m1 हो अर्को चाहिँ के हो m2 हो. सो यहाँ लेट गर्दियौ लेट m1 बराबर कति 1 एन्ड m2 बराबर कति -3. अब हामीले के फाइन्ड गर्ने छ एंगल. एंगल निकालेपछि हाम्रो के हुन्छ आन्सर हुन्छ. टेन्जेन्ट को क्वेशन सोध्यो भने फाइन्ड इक्वेसन अफ टेन्जेन्ट भन्यो भने m को भ्यालु यहाँ राख्दिएपछि c को भ्यालु यहाँ राख्दिएपछि त्यही हाम्रो आन्सर हुन्छ. बट यहाँ एंगल सोधेको छ भने एंगल फाइन्ड गरौँ. Therefore, finally, required angle बनी कसरी निकाल्ने tan theta फर्मुला प्रयोग गरे tan theta equals to plus minus m1 minus m2 divide by 1 plus m1 into m2 गरेर. So value राखौं कति हुन्छ tan theta equals to plus minus m1 को value कति राख्ने 1 minus m2 को भ्यालु -3 छ यहाँ राख्दा कति हुन्छ +3 हुन्छ डिवाइड बाइ 1 प्लस m1 को भ्यालु 1 इन्टु m2 को भ्यालु -3 भएको हुनाले इन्टु चाहिँ -3 हुन्छ. सो यो सबै मिलाएर कति हुन्छ माथि कति आउँछ 4 तल कति आउँछ -3 भनेको -2 आउँछ. सो सबै मिलाएर कति हुन्छ यो tan थीटा इक्वल्स टु प्लस माइनस 4 डिवाइड बाइ -2 गरेपछि कति हुन्छ 2 आउँछ. किन तल -2 आउँछ -2 माथि 4 भनेको काट्दा -2 आउँछ अगाडि प्लस माइनस छ भने प्लस माइनस एज इट इज रहन्छ. देयरफोर थीटा को भ्यालु निकाल्न सकिन्छ यहाँबाट tan इन्भर्स गरेर. सो tan इन्भर्स कति हुन्छ +-2. सो दिस विल बी रिक्वायर्ड एंगल बिट्विन टु टेन्जेन्ट्स. यो दुईवटा टेन्जेन्ट बीचको यो रिक्वायर्ड एंगल हुन्छ. सो यो क्वेशन पनि एकदम सिम्पल तरिकाले यसरी चाहिँ सल्भ गर्न सकिन्छ. सो आज हामी बेसिकली दुईवटा एकदमै इम्पोर्टेन्ट क्वेशन को बारेमा छलफल गरेका छौं. एउटा कमन टेन्जेन्ट कसरी निकाल्ने र एउटा पोइन्टबाट दुईवटा टेन्जेन्ट रहेको छ भने त्यहाँ बीचको एंगल कसरी फाइन्ड गर्ने. सो आजको भिडियो कस्तो लाग्यो होप इट वाज हेल्पफुल फर यु. स्टिल कुनै क्वेरीज छ कुनै कमेन्ट छ भने डेफिनेटली कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला. भिडियोलाई लाइक गरिदिनु होला, साथीभाइहरुमा शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला. म्याथ गर्नुस्, स्वस्थ रहनुस्, मस्त रहनुस्. थ्यांक यू.